आज यस भिडियो मार्फत डिस्काउन्ट पाउनका लागि विभिन्न कुपन भाउचर कसरी प्रयोग गर्ने जान्नुहोस्। सस्तोडिल एपमा लगइन गरी आफूले खरिद गर्न खोज्नु भएको प्रडक्ट छान्नुहोस्। तुरुन्तै प्रडक्ट किन्न चाहनुहुन्छ भने बाई नाउमा क्लिक गर्नुहोस् वा पछि खरिद गर्नुहुन्छ भने एड टु कार्ट गर्नुहोस्। अब कुपन कोड राख्नका लागि एक्सप्लोर कुपन्सको साइटमा एड कुपन कोड लेखिएको ठाउँमा कोड टाइप गर्नुहोस्। यस पश्चात प्रोसिड टु पेमेन्टमा क्लिक गर्नुहोस्। यहाँ आफूलाई पायक पर्ने भुक्तानी प्रणाली रोज्नुहोस् र रिभ्यू अर्डरमा क्लिक गर्नुहोस्। सबै विवरण ठिक छ भन्ने यकिन गरी चेकआउटमा क्लिक गर्नुहोस् र भुक्तानी प्रक्रिया पुरा गर्नुहोस्।